यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई तपाईँहरूको मोबाइलमा लगइन भएको जिमेल अकाउन्ट कसरी लगआउट गर्ने त्यसको बारेमा जानकारी दिनेछु। मेरो यस युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनु होला। र आजको मेरो यस युट्युब कन्टेन्ट मार्फत तपाईँहरूको जिमेल कसरी लगआउट गर्ने अथवा मोबाइलमा लगइन भएको जिमेल कसरी लगआउट गर्ने त्यसको बारेमा जानकारी दिँदैछु। सर्वप्रथम तपाईँहरूले तपाईँहरूको जिमेल लगआउट गर्नको लागि यो जिमेल एपमा जानुपर्ने हुन्छ। यो जिमेलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूको जिमेल खुलिसकेपछि यस्तो तिन दर्शाको यो इन्टरफेस देखिनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ तल आउनुहोला, सेटिङ भन्ने अप्सन देख्नुहुनेछ, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइलको स्क्रिनमा यो राइट साइडको टपमा तिनवटा बिन्दु भएको इन्टरफेस देख्नुहुनेछ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि म्यानेज एकाउन्ट्स भन्ने आउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइलको स्क्रिनमा तपाईँहरूको मोबाइलमा लगइन भएको जिमेल अकाउन्ट देखिनेछ। यसरी यो जिमेल अकाउन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि पनि तपाईँहरूको मोबाइलको राइट साइडको टपमा यो दुईवटा थोप्ला देख्न सक्नुहुनेछ, यो दुईवटा थोप्लामा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको स्क्रिनमा दुईवटा अप्सन आउनेछ, यसमा चाहिँ यो लास्टको अप्सनमा क्लिक गर्नुहोला जसमा रहेको छ रिमुभ अकाउन्ट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको स्क्रिनमा एउटा नयाँ नोटिफिकेसन आउनेछ जसमा चाहिँ यहाँ लेखिएको छ रिमुभ अकाउन्ट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइलको स्क्रिनमा फेरि नयाँ नोटिफिकेसन आउनेछ जसमा चाहिँ आर यु स्योर लेखेको छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ यस ओकेमा अफ क्लिक गर्नुपर्ने हुन्छ, ओकेमा क्लिक गर्नुहोला। र तपाईँहरूले यसरी ओके गरिसकेपछि तपाईँहरूको मोबाइलमा लाउनु भएको अथवा मोबाइलमा भएको पासवर्ड प्याटर्न लक के छ त्यो यहाँनिर इन्सर्ट गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ पासकोड भएको कारणले मैले पासकोड लाएँ। यो चाहिँ तपाईँहरूको मोबाइलमा लागेको पासकोड अथवा प्याटर्न लक के छ त्यो इन्सर्ट गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूको जिमेल अकाउन्ट स्वत लगआउट भएर जानेछ। यहाँ देख्नुहुन्छ साथीहरू, अघि यसरी नै आएको थियो, अब यो स्वत लगआउट भएको छ, यहाँ देख्न सक्नुहुनेछ। म यसलाई फेरि तपाईँहरूमा लगआउट भयो भएन भनेर देखाउनेछु। जिमेलमा जानुहोस्, जिमेलमा गइसकेपछि यहाँ देख्नुहुनेछ, यहाँ वेलकम टु जिमेल, फेरि नयाँ जिमेल अथवा चाहिँ लगआउट भइसकेको अवस्था हो। र यसरी चाहिँ तपाईँहरूले आफ्नो जिमेल मोबाइलमा लगइन भएको जिमेल लगआउट गर्न सक्नुहुनेछ। आजको मेरो यस कन्टेन्ट कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला। हस् त, धन्यवाद।